साथीहरु गुड इभिनिङ तपाईहरुलाई मेरो सानो मिनी ब्लगमा स्वागत छ हैन। आज चाहिँ म यो छुबा लगाइरहेको छु हैन। यो चाहिँ मलाई मेरो हस्बेन्डको अंकलले गिफ्ट दिनुभएको हैन। अन्त यो छुबा मैले यो पाङदेङ लगाएको हैन। हेर्न सक्नुहुन्छ यो पाङदेङ यो छुबा नेपालीमा चाहिँ यसलाई बक्कु भनिन्छ हैन। अन्त के भन्छ यो इयरिङ्स हेर्नुहोस्, यो चाहिँ मलाई आकुमिङमाले गिफ्ट दिनु भएको हैन। अनि आकुमिङमालाई पनि थ्याङ्क यू सो मच थुचिमाङ हैन। अनि के भन्छ साथीहरु, आज चाहिँ म गुम्बा जान आँटेको छिमी बाल्नु हैन। अन्त एउटा सानो कुरा पनि सेयर गर्न मन लाग्यो के, कतिजना दिदी बहिनीहरुले चाहिँ नि के भन्छ बिहा गर्ने आँटेको छ, बिहा गर्नेवाला हुनुहुन्छ भने कतिजना दिदी बहिनीहरुले चाहिँ हस्बेन्ड अब हुनेवाला हस्बेन्ड भनौँ न, उसको घरमा चाहिँ दिदी बहिनी आमाजुहरू अब नन्दाहरू कोही छ भने हैन बिहा गर्नु हुँदैन नि त। एक दुईजनाले गर्दाखेरि तपाईहरु त्यस्तो माइन्डसेट नगर्नुहोस्, माइन्ड नगर्नुहोस्। एक दुईजनाले गर्दाखेरि कतिजना चाहिँ धेरै राम्रो हुन्छ के। मेरो पनि धेरै अन्डरस्ट्यान्डिङ वाला थियो के मेरो सासू नन्दा हैन। अब हामी साथमा त बस्दैन थियौं तर पनि साथ सपोर्ट हैन। आमाको जस्तो आमाले आफ्नो आमाले जस्तो माया, अनि नन्दाले पनि आफ्नो बहिनी जस्तो गरेर थ्याङ्कफुली मलाई चाहिँ यस्तो सपोर्ट वाला पाएँ हैन मैले चाहिँ। अन्त पहिला चाहिँ अब म यस्तै सोच्थेँ कि अब ठुलो फ्यामिली छ भने चाहिँ पुरा प्रब्लम हुन्छ होला भनेर सोच्थेँ, तर त्यस्तो हुँदैन रहेछ। जति सक्दो चाहिँ जोइन्ट फ्यामिलीमा बस्यो भने एडजस्ट गऱ्यो भने आफूले हैन अन्डरस्ट्यान्डिङ वालाहरू हुनुहुन्छ भने फ्यामिलीमा चाहिँ त्यति सहज हुँदो रहेछ आफूलाई हैन। अनि के भन्छ हेल्प पनि हुँदो रहेछ, नजानेको कुराहरू पनि सिक्दो रहेछ साथीहरू। अनि त्यो माइन्डसेट चाहिँ नगर्नु होला, जोइन्ट फ्यामिली छ, आमाजु छ, नन्दा छ भनेर हैन। अनि जति फ्यामिली बेसी हुन्छ नि त्यति आफूलाई सहज राम्रो काम गर्नु हैन, अनि अन्डरस्ट्यान्डिङ बुझ्ने हुँदो रहेछ के साथीहरू। अनि म चाहिँ यही भन्नु चाहन्छु मेरो सानो मिनी ब्लगमा। तपाईहरुलाई कस्तो लाग्यो लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिनुहोस् होला। सो बाई बाई, नेक्स्ट भिडियोमा मिलौँ साथीहरू।